पूर्व संचार मन्त्री गोकुल बास्कोटाले सपनामा पनि नसोचेको लाग्यो झड्का। 6 अर्ब घोटाला गरेको भिडियो नै सार्वजनिक हुँदै दर्शकबिन 70 करोड घुसकाण्डमा मुछिएको पूर्व संचार मन्त्री गोकुल बास्कोटालाई अहिलेसम्मकै ठुलो झड्का लाग्ने देखिएको छ। 70 करोड घुसकाण्डमा बार्गेनिङ गरेको अडियो भिडियो मार्फत सार्वजनिक गर्ने एजेन्ट भनिएको विजय प्रकाश मिश्रले भिडियो समेत सार्वजनिक गर्ने तयारी गरेपछि बास्कोटालाई नसोचेको ठुलो झड्का लाग्ने भएको हो। जापानबाट पत्रकार ऋषि धमलासँग लाइभ कुराकानी गर्दै मिश्रले बास्कोटाले 70 करोड नभएर 6 अर्ब बढी घोटाला गरेको कुराकानी सहितको करिब 4 मिनट लामो भिडियो आफूसँग सुरक्षित रहेको बताएका हुन्। मिश्रलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 हप्ताभित्र उपस्थित हुन भनेपछि त्यसमा उनले असन्तुष्टि जनाएको छ। अख्तियारले चार्टर विमान पठाए तत्काल आउन सक्ने तर नियमित उडान मार्फत सेप्टेम्बर 16 तारिक पछि मात्रै आउन सक्ने बताए। पछिल्लो समय नेकपा नेता समेत रहेका बास्कोटा अडियो क्यारिकेचर गरेर बनाएको आवाज भन्दै आएका छन्। 19 दिनपछि फेरि कोरोना संक्रमण दोहोरिएका अख्तियार प्रमुख नवीन घिमिरे कार्यालय सकिएर भदौ 28 गतेदेखि बिदा हुन लागेसँगै पूर्व संचार मन्त्री गोकुल बास्कोटामाथि लागेको कमिसन मोलमोलाइको आरोपमा आयोगले सफाई दिन लागेको बजार हल्ला व्याप्त छ। स्रोतका अनुसार यस प्रकरणको अनुसन्धान प्रक्रिया नै सकिएको छैन। आफूले सेक्युरिटी प्रेसको ठेक्का नपाउने पक्का भएको महिनौपछि कमिसनको नाममा घुस खान खोजेको आरोप लगाउँदै लकडाउनबीच जापान पुगेका विजय मिश्रलाई बोलाएर अहिलेसम्म आयोगले बयान नै नलिएको अवस्थामा बास्कोटाको अनुसन्धान सकिएर आयोगले चोख्याउन खोजेको भन्ने समाचारमा कुनै सत्यता नभएको उच्च स्रोतले बताएको छ। कुनै पनि अभियोगमा आरोप लगाउने व्यक्ति वा निकाय सबैभन्दा पहिलो र आधिकारिक प्रमाणको स्रोत हुन्छ। त्यस्तो अवस्थामा बहालवाला मन्त्रीलाई कार्यकक्षमै कमिसनको मोलमोलाइ गरेको आरोप लगाउने व्यक्तिसँग बयान नै नलिई उनलाई चोख्याउने भन्ने चर्चा नै हास्यास्पद रहेको बताइन्छ। आयोगको तर्फबाट एसपी प्रवीण पोखरेलले मिश्रसँग इमेल सम्पर्कसम्म गरेको छन्। बोलाएर बयान भने लिइसकेको छैन। यस्तो अवस्थामा आयोग प्रमुखले कार्यकाल सकिएर घर जान लागेको बेला लटरपटर निर्णय गर्ने सम्भावना नै देखिन्न। प्रष्ट कुरा के हो भने यस मामिलामा गोकुलले सुक्को पनि घुस खाएको छैनन्। तर सञ्चार माध्यम र सामाजिक सञ्जालमा छ्यापछ्याप्ती प्रतिक्रिया आउन थालिसकेको 70 करोड कमिसनको अडियो टेपको आवाज गलतै हो भनेर विधि विज्ञान प्रयोगशालाले भनिसकेको पनि छैन। यसै कारण यो विषय यतिखेर आयोगलाई पनि निल्नु न उकाल्नु भएको छ। यसबीच अन्ततिर बन्दाबन्दीको असर परे पनि अख्तियारमा गरिने उजुरीमा त्यसको प्रभाव परेको छैन। बन्दाबन्दीको कारण सबै घरमा बसेकाले हुनसक्छ अनलाइन उजुर ह्वात्तै बढेको पाइएको छ। चैत महिना अघिको तुलनामा भदौ महिनासम्म आइपुग्दा अनलाइन उजुरीमा 25% बढोत्तरी देखिएको हो। लेखा प्रणालीसँग जोडिएको हुनाले भ्रष्टाचारको उजुरी नयाँ आर्थिक वर्ष सुरु भएपछि बढेको कर्मचारीहरूको अनुभव छ। अघिल्लो आर्थिक वर्षको खर्च सकाउने क्रममा स्थानीय निकाय र सरकारी अड्डामा जेठ र असार महिनामा भएको बेग्रल्ती हिसाब गोलमालको उजुरी साउन लाग्ने बित्तिकै हाल्ने गरेको पनि देखिएको छ। एकातिर कर्मचारीको अभाव, बन्दाबन्दीको असर र अर्कोतिर उजुरीको सङ्ख्या 25% बढेपछि आयोगको काम समेत प्रभावित भएको बताइन्छ। विजय मिश्र भन्छन्, भागेको होइन, रेकर्डिङ डिभाइस लिन जापान गएको हुँ। सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड रुपियाँ कमिसन मागेको अडियो सार्वजनिक गर्ने विजय प्रकाश मिश्रले आफू भागेको नभएर रेकर्डिङ डिभाइस लिन जापान पुगेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 दिनभित्र उपस्थित हुन सूचना प्रकाशित गरेकै दिन आज विज्ञप्ति जारी गरेर मिश्रले आफू मुद्दाबाट भागेको नभएर कामले नै जापान गएको दावी गरेका हुन्। बास्कोटाको मुद्दा कमजोर पार्न मिश्र भागेको भन्ने समाचार बाहिरेपछि उनले त्यसको खण्डन गरेका हुन्। पत्रको आधारमा रेकर्डिङ डिभाइस मैले अख्तियारलाई बुझाउनु पर्ने र त्यो डिभाइस जापानमा भएको हुँदा डिभाइस लिन म जापान आएको हुँ।
मेरो नेपाल फर्किने फ्लाइट निश्चित भइसकेको अवस्थामा भागेर जापान गयो भन्ने समाचार सम्प्रेषण गर्नु भनेको आफूले गरेको पत्रकारितामाथि विश्वास नगर्नु हो विज्ञप्तिमा भनेका छन्। 70 करोड घुस काण्डमा जोडिएको विजय मिश्रलाई अख्तियारको 7 दिने म्याद। कोही पनि भ्रष्टाचार गर्ने व्यक्ति कानुनबाट उम्कन नसक्ने उनले बताएका छन्। कुनै पनि राजनीतिक व्यक्ति होस् या सर्वसाधारण भ्रष्टाचार जस्तो राज्य विरुद्धको जघन्य अपराधबाट उम्कन सक्दैन र प्रतिपक्षबाट जति पनि सामाजिक सञ्जाल मार्फत मलाई आक्रमण गरी आफू पवित्र बन्न खोज्नु नेपाली राजनीतिमा देखिएको चरित्र हो उनले भनेका छन्। साथै उनले मुद्दा कमजोर पार्न नदिने समेत बताएका छन्। म कसैको दबाब वा कसैको कुरा सुनेर बहकिने व्यक्ति होइन। एक सच्चा नागरिकले राज्यप्रति वहन गर्नुपर्ने जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्नुपर्ने कुरा मलाई राम्ररी थाहा छ। साथै जसोसुकै दुःख कष्टमा पनि बाटो नबिराई आफ्नो कर्तव्य पालना गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु मिश्रले भनेका छन्। 70 करोड कमिसन काण्डमा बयान दिनुपर्ने मिश्र विदेशमा रहेको भन्दै अख्तियारले उक्त मुद्दा तामेलीमा राख्ने तयारी रहेको बुझिएको छ। प्रेस खरिद गरेपछि प्राप्त हुने कमिसनको मोलमोलाई गरेको अडियो सार्वजनिक भएपछि तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 2076 साल फागुन 8 गते पदबाट राजीनामा दिएका थिए।